जङ्गलमा बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत निर्माण भइरहेको सडक देखाउने क्रममा यति बेला म यहाँ छु। यो सडकको यात्रा गर्दै गर्दा यति बेला म काउसतीको पूर्व साइड अर्थात् यो जङ्गलमा छु, काउसतीको जङ्गलमा। र यति बेला यहाँ पनि पिचका लागि कामहरू धमाधम भइरहेका छन्। तर केही समय पक्कै पनि लाग्नेछ पिच भन्नको लागि। जसरी सेक्सन नम्बर 1 मा 1 किलोमिटर पिच बनिसकेको छ भने अब त्यसपछि लगत्तै यहाँ पनि चाँडै बन्न सक्ने देखिन्छ, किनकि यहाँ पनि पिच बेसका लागि केही कामहरू धमाधम भइरहेको छ यो ठाउँमा। यति बेला म तपाईँलाई यो दृश्य देखाइरहेको छु। हेरौँ बाँकी भिडियो।